सर प्रकाश सर रेडी चौबीसै घंटा रमाइला र महत्वपूर्ण जानकारीहरुको लागि क्या रमाइलो टिभीलाई सब्स्क्राइब गर्नु होला आज दुर्गा दुर्गा सरको गीत होइन टिका दिदी टिका सानो पनि हुनुहुन्छ दिदी बहिनी जीवन पनि एकदम आदरणीय कलाकार होइन मलाई आफैलाई पनि सबैजनालाई मनपर्ने कलाकार अनि अर्जुन सर पनि हुनुहुन्छ यता सरहरू होइन टिका सर टिकाजी कस्तो भइरहेछ आज गीत चाहिँ सुरु भएकै होइन काम भर्खरै सुरु हुने बेला भएको छ उता गरिराख्नु भएको छ हाम्रो चाहिँ पाला छ होइन होइन हाम्रो अलि लास्ट भएको छ अर्जुन सर म चाहिँ अनि हाम्रो दुर्गा दाई अनि अर्को दाई हामी हाम्रो चाहिँ भर्खरै सुरु हुँदैछ अरूले काम गरिराख्नु भएको छ अब अलिअलि भोक लाग्छ अरू त ठिक छ दुर्गा सर अब आफैमा राम्रो कलाकार त हुनुहुन्छ तर जति जति चिनिनु पर्ने जति मिडियामा आउनुपर्ने जति सङ्गीत क्षेत्रमा उदाउनु पर्ने त्यति उदाको समय नमिलेको हो कि होइन दिन आउनुपर्ने भन्छ सबै कुरा तर पनि यति बेला चाहिँ टिका सानो जस्तो कलाकार अब जस्तै अब अर्जुनजीहरू सबैजनाले सहयोग गर्नुभएको छ साथ दिनुभएको छ पक्कै पनि एक दिन आउनुहुन्छ होला आज गीतको बारेमा भनिदिनु अलिकति यस्तो छ अब मलाई नै त्यही लाग्छ हजुरले जे भन्नुभयो दुर्गा दाई साँच्चीकै कला भएको मान्छे हो आफूमा शब्द लेख्न सक्ने अनि लय बनाउन सक्ने आफै स्वर दिन पनि सक्ने मान्छे हो तर पनि हामीले आशा गरे जस्तो सबै कुराले साथ नदिँदो रहेछ कहिलेकाहीँ अब सोचे जस्तो जिन्दगी रहेनछ भन्ने गीत त धेरैले सुन्नुभयो होइन दाइलाई अब के मिल्यो होइन जतिले चिन्नुपर्ने हो उहाँहरू समक्ष उहाँ पुग्न सक्नु भएको छैन यो दुःखको कुरा हो र मलाई एकदमै आशा छ यसपालिको कामले चाहिँ केही न केही अलिकति भए पनि राहत मिल्ने नै छ किनकि अर्जुन सर हामीसँग जोइन हुनुभएको छ होइन यतिखेर अब विश्वभरिका नेपालीहरूले नेपालीको आँखामा बस्न सफल लोकप्रिय कलाकार नै बनिसक्नु भएको छ धेरै राम्रो उहाँको भविष्य वर्तमानको यो जुन पिक आउट भन्छ नि हेर्दाखेरि चाहिँ यो गीतले चाहिँ दुर्गा दाईलाई पनि धेरै नै राहत मिल्छ कि जस्तो मलाई फिल भएको छ र म एकदमै अनुरोध गर्न चाहन्छु जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ दुर्गा बिरही छ है युट्युब च्यानलको नाम पनि के छ अरे दाई आत्मविश्वास युट्युब च्यानल छ यसलाई खोजी खोजी सब्सक्राइब गरिदिनु होला हजुरले एक सब्सक्राइब गर्दाखेरि केही घाटा हुँदैन तर हामीलाई चाहिँ धेरै फाइदा हुन्छ होइन त्यस कारणले यहाँहरूले दाईलाई धेरै फलो गरिदिनु होला हामी आज उहाँसँगै जोडिएर काम गर्दैछौँ यो काम पनि तुरुन्तै त्यही युट्युब च्यानलबाट दाईकै युट्युब च्यानलबाट आउँदैछ त्यस कारणले पनि यहाँहरूले आजैबाट सब्सक्राइब गर्नुहोला अर्जुन सरको छोरा म अनि दाई लगायत यहाँ धेरैजना कलाकारलाई देख्न पाउनुहुनेछ भन्नुहुन्छ अर्जुन सर आफैमा एकदमै प्रतिभाशाली कलाकार अहिले मात्र होइन धेरै पहिलादेखि नेपाली साङ्गीतिक क्षेत्रमा कला क्षेत्रमा जोडिरहनु भएको होइन तर एकदमै भाग्यमानी कलाकार पनि भन्न चाहन्छु कि छोटो समयमा एकदमै चर्चा कमाइरहनु भएको छ होइन त्यही माथि दुर्गा सर पनि अब एकदमै दुःख पाएको व्यक्ति भन्न चाहन्छु किन विदेशमा गएर सामान्य काम गर्नुभएको व्यक्तित्व अहिलेसम्म अब त्यति उठ्न सकेको छैन यो गीतले चाहिँ उठ्छ भन्ने एकदम भोक पनि छ होइन अर्जुन सर के भनिदिनुहोस् न अब आफ्नो बारेमा सबै कुरा थाहा छ तपाईँको बारेमा अडियन्सलाई तर दुर्गा सरको बारेमा उहाँको बारेमा म फर्स्टचोटि काठमाडौँ आउँदाखेरि उहाँसँगै काम गरेको डेढ वर्ष पहिला होइन आज सँगै गर्न फेरि अभिनय गर्न पाउँदा पहिला दाइले मलाई एउटा
विदेशी रोल पाएको थिएँ मैले, त्यो रोलमा चाहिँ मैले साइडमा खेलेको थिएँ काठमाडौँ छिर्नुभन्दा पहिला, छिरिसकेँ। त्यसपछि त्यो काम गर्दा गर्दा होइन आजसम्म दाई मसँग टिकेर काम गर्नुभयो, खुसी लाग्छ। तपाईँहरूको एक लाइक कमेन्टले दाईलाई भनौँ नि त, यदि सबैको पालो आउँछ भन्छन् उहाँ त हेरेको हेरै भन्नुभएको छ कि एकदम काम तपाईँलाई के बुझेन के ऊ भएन सबै भन्नुपर्छ, हामी सुधार गर्छौँ होइन। एकदमै मलाई साथ दिनुहोला, आत्मविश्वास आत्मविश्वास फिल्म च्यानलबाट उहाँको धेरै गीत छन् हेर्नुहोस्, अनि त्यो गीतमा तपाईँहरूले माया गरिदिनु त्यही भन्न चाहन्छु। ओके दुर्गाजी, जस्तै आज गीत पनि निकै राम्रो छ हुन्छ, अहिलेसम्मको गीत सबै राम्रो छ, तर अहिलेसम्मकै गीत अहिले एकदमै सुन्दा मजा लाग्यो होइन। यति राम्रो कलाकारहरू हुनुहुन्छ पर्दामा रुचाएको कलाकार, बिकेको टिकेको नेपाली साङ्गीत क्षेत्रमा होइन, उहाँसँग काम जोडिनलाई चाहिँ एउटा कसरी जोडिनु भयो उहाँसँग चाहिँ? वास्तवमा अब यहाँहरूले भनिसक्नुभयो, अब हजुरले पनि भनिसक्नुभयो, गीत सङ्गीतको क्षेत्रमा चाहिँ मैले धेरै सङ्घर्ष पनि गरेँ, खर्च पनि गरेँ। त्यो मात्रै नभएर हुन त म जुनसुकै ठाउँमा हुन्छु त्यो ठाउँमा त्यति नै मेहनत गरेर आफ्नो जीवनलाई चाहिँ एउटा भनौँ जीवनको यात्रा गरिरहेको छु। जसरी जो एउटा बाल्यबाल कालकै दिनलाई लिउँ होइन, त्यति बेलाको समयमा पनि जति बेला मेरो बाबा म 11 वर्षको उमेर हुँदाखेरि नै बित्नुभयो है, त्यसपछि एउटा बाबाको चाहिँ जुन हात साथ भनौँ न त्यो चाहिँ पाइएन। त्यसपछि पनि मलाई यस्तो फिल भयो कि अब हुन्थ्यो कि होइन, मैले सानैबाट सोच्थेँ कि कुनै ठाउँमा पनि आफूले सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यो सङ्घर्ष र मेहनतको फल चाहिँ पाइन्छ भन्ने लाग्थ्यो होइन। अनि मैले सङ्घर्ष गर्दै आएँ, अब त्यति बेला पनि मैले लगभग पढाइको स्कुलको कुरा गर्दाखेरि पनि हामी 3 जना साथीहरू थियौँ, राजेन्द्र पुन, रमेश पुन, रमेश थापा, हुन त धेरै थियौँ होइन, तर हामी कसरी उहाँहरूसँग बढी कसरी याद हुन्छ भने मलाई चाहिँ उहाँहरू 2 जना भनेको फर्स्ट सेकेन्ड हुने होइन, म भनेको तेस्रो जहिले पनि हुने के। अनि म चाहिँ अब फर्स्टमा यो वर्ष त म आएँ होला जस्तो लाग्थ्यो होइन, तर जहिले फेरि रेगुलरमै जाने, अनि कहिले कहिले त अचम्म पनि लाग्थ्यो। हुन त म त्यसरी लिन खोजेको होइन, तर यो आज आइरहँदा त्यो फिलिङ्स हिजो एउटा बच्चाको दिनको आज त त्यस्तो हुँदै हुँदैन मलाई होइन, तर हिजोको त्यति बेला चाहिँ हुन्थ्यो क्या। कति कति बेला कस्तो हुन्थ्यो भने साँच्ची म यति मिहिनेत गर्छु मलाई त भयमला पनि जस्तो पनि लाग्थ्यो होइन, अनि म एउटा दलित वर्गको व्यक्ति भएर त्यो भएको हो कि जस्तो फिल गर्थेँ कि होइन, किनकि मैले बहुत मिहिनेत गर्थेँ नि यतिसम्म कि तपाईँको चाहिँ बिहान कुन टाइममा चाहिँ आफूले पढ्ने हो होइन, त्यो त छोडिदिइहालौँ, बिहान बेलुकाको टाइमले एउटा पढाइको किताब पुरा भयो। म चाहिँ तपाईँको यात्रा गरिरहँदा पनि मैले कुनै चिज भोग्नु छ भने डुनाहरू जस्तो हामीले चाहिँ स्पिलिङहरू भोग्नु छ भने म त्यो काम गर्दै पनि मैले त्यो भनौँ न त्यो त्यहाँ अर्को चिजलाई एउटा पढाइलाई पनि त्यसरी मिहिनेत गर्थेँ कि। त्यस्तै हरेक ठाउँमा म के गर्छु भने जस्तो अब गीत सङ्गीतकै कुरा गर्दा पनि म आफू यात्रा गरिरहँदा जस्तो त्यो कुनै एउटा दुःख ठाउँमा जाँदा होस् कुनै खुसीको ठाउँमा जाँदा होस् होइन, मैले गीत सङ्गीतलाई एकदमै त्यो के आत्मसात गरिरहेको हुन्छु कि। कता कता तपाईँको गाडीमा अरू गीतहरू बजिरहेको हुन्छ नि, तर त्यहाँनिर पनि मैले मेरो लागि मात्रै सोचिरहेको हुन्छु, त्यो खालको शब्द भनौँ त्यो खालको लय त्यो खालको सिर्जना गर्ने बहुत प्रयास गर्छु होइन। गर्ने क्रममा हुन त म 4 वर्ष भयो जम्मा गीत सङ्गीतमा, आज केही न केही यो ठाउँमा त छु, जहाँ छु यो ठाउँमा छु होइन, गीत सङ्गीतले नै बाँचेको छु। तर जति अपेक्षा गरेको थिएँ साँच्चीकै त्यति पाइरहेको महसुस छैन, र कतिचोटि पनि भनिसकेँ मैले के छ कोसेली गर्दा पनि मलाई खुदै भन्नुभएको थियो, इन्टरभ्यूमा पनि भन्नुभएको थियो शोभा त्रिपाठीले, यो गीत गरेर चल्नु भएन भने त विदेश जान्छु भन्नुहुन्थ्यो नि तपाईँ, अब गीत त्यति चलेको हो कि होइन, जस्तो अब एउटा भ्युज गए चल्ने नत्र नचल्ने भन्ने कुरा गरिन्छ नि, तर भ्युजको हिसाबले चलेको होइन गीतको हिसाबले चाहिँ चलेको हो, मौलिकता थियो, एकदम अग्रजीवहरूले पनि त्यहाँबाट मलाई चिन्नुभएको रेस्पेक्ट गर्नुभएको होइन। जुन के छ कोसेली भन्ने गीत चाहिँ गर्ने एउटा पहिलो वातावरण सिर्जना मेरो आदरणीय दाजु यहाँ हुनुहुन्छ, काठमाडौँमा रहेर पनि एउटा साँच्चीकै मलाई यो दुःख पनि लाग्छ नि, धेरै भावुक हुन्छु क्या म, कसरी भन्दा साँच्चीकै मेरो दाजुहरू अब परदेशहरू पनि हुनुहुन्छ होइन, कतिपय दाईहरूले अब अलि ठाउँ ठाउँमा चाहिँ एउटा घर जग्गा जमिन बनाएर पनि बस्नु भएको छ होइन, कतिपय दाईहरू घरमै पनि हुनुहुन्छ। कस्तो लाग्छ भने दाजुहरूले चाहिँ मलाई एउटा हौसला सपोर्ट गर्नुपर्ने ठाउँमा मैले गर्दै आएँ कुनै दिन, तर अहिले अहिलेको स्थितिमा हेर्दा दाजुहरूले चाहिँ मलाई पनि गर्दै हुन्थ्यो नि भन्ने ठाउँमा दाजुहरू हुनुहुन्छ होइन, तर अह के हो एउटा फेसबुकबाट पनि उहाँहरूले चाहिँ बोली वचन समेत पनि दिनुहुन्न कि, तर मलाई पूर्व पश्चिमको मान्छेहरूले होइन अग्रजीहरूले पनि मेरो सल्लाह सुझाव मेरो कमेन्ट गर्नुहुन्छ, तर मेरै दाइले गर्नुहुन्न कि। त्यो भइरहँदा एउटा दाइले चाहिँ मलाई
हाई तिमीलाई हरेक कुरामा वेलकम छ भनिरहँदा नि मलाई यस्तो फिल हुन्छ होइन दाइलाई आज खास भन्ने नि मैले मसँग एउटा चाहिँ मसँग साइडमा राख्न बोलाएको हो कि किनकि दाइले मलाई गरेको गुण माया बिर्सिएको छैन अनि आजको जुन काम गर्दैछु त्यो अपेक्षा गरेर गरेको छु यसमा मैले टिकालाई पनि एकदम पहिलेबाट मैले मिस गरेको सम्झेको हो होइन एकदम सम्झेको तर सम्झिरहँदा पनि मैले काम गर्ने वातावरण नै भएन कि त्यति बेला मेरो अनि यतिखेर चाहिँ मैले एकदमै रिक्वेस्ट गरेर एकदमै उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ अर्जुन भाइको बारेमा त अब के भनौँ र म भाइले चाहिँ म एडिटिङमा गएर बसिरहँदा विक्रम सरको एडिटिङमा उहाँले गरेको काम भाइले त्यहीँ पुऱ्याए त्यहीँ भइरहन्थे त्यहाँ गएर बसिरहँदा म चाहिँ रातिको 3 बजेसम्म 2 बजेसम्म नखाएर बस्दा एक दुईवटा रोटी बचेको हुन्थ्यो भने भाइले चाहिँ दाइ यसरी बस्नुहुन्न म रोटी ल्याइदिन्छु भनेर चाहिँ भाइले चाहिँ मलाई लिएर खुवाएको पनि त्यो दिन छ कि अनि तर अब भाइको यो प्रतिभा थियो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन म फेरि अब आफूले यसो मिलेसम्म र समय भएसम्म अवसर चाहिँ जसलाई पनि दिउँ भन्ने मान्छे नि हो हुन त म आफूले नै अवसर पाइरहेको छैन फेरि पनि त्यो पाइरहने हुन्छ नि म यो फिल्डमा भइरहँदा चाहिँ काम गरिरहँदा चाहिँ केही न केही एउटा सानो होस् ठुलो होस् त्यो मिलाम भनेर एउटा थिम्स बनाउने म एउटा चाहिँ सोच्ने आफूले एउटा डाइरेक्सनको भूमिका पनि निभाइरहँदा होइन योसँग म जोडिन पनि पर्छ त्यो कारणले गर्दा यो गीतलाई यो सुट गर्छ यो स्टोरी बनाउनुपर्छ भनेर मैले सहकार्य गर्ने एउटा सोच बनाएर पनि मैले स्टोरी बनाइरहेको हुन्छु कि हो त्यो खालको भएको कारणले गर्दा पनि भाइलाई चाहिँ अब यतिखेर लिएको पनि छु भाइ पनि आउनु भएको छ मलाई एकदम कता कताकै एउटा आत्मा आँसु झर्ला जस्तो भइरहे पनि के भन्दा छुट्टै खालको खुसी सफल भएको जस्तो मान्नु हुन्छ खुसीको फिल होइन सफलभन्दा जस काम गर्न सफल जुन अहिले मैले यो टार्गेट गरेको थिएँ नि यो काम गर्छु भन्ने त्यसमा चाहिँ म सफल भएको महसुस भएको छ बाँकी त अब हामी सबैजना जोडिएको छौँ सफल हुन्छु होला भन्ने नि त्यति बेला आशा छ ओके दाई हुनुहुन्छ जस्तै अब दुर्गा सरले भन्नुभयो तपाईँको बारेमा एकदमै गुणगान गाउनुभयो किन भगवान् जस्तो पनि मान्नुहुन्छ तपाईँलाई होइन भगवान् त नभए जीवन एउटा हुन्छ नि भोको पेटमा कसैले एउटा रोटी भए पनि दिन्छ भने उसलाई भगवानै जस्तो मानिन्छ मतलब त्यो भन्छ अनुसार चाहिँ हामीले गीत सङ्गीतलाई माया गर्ने एउटा व्यक्तित्व रूपमा चिनिन पाए पनि भनौँ न हामी होइन दाइ हजुर कहिले खेल्ने गाजा लेकमा कहिले दोभान खोला कहिले खेल्ने गाजा लेकमा कहिले दोभान खोला सँगै खेल्ने साथी सँगै आज कहाँ होला है मया सलल भगानी खोला ओइ मया के छ र दुई दिने हो चोला हाई मया सलल भगानी खोला हाई मया के छ र दुई दिने हो चोला हाई मया के छ र भगानी खोला ओइ मया के छ र दुई दिने हो चोला यति बेला चाहिँ हामी टिका बहिनीबाट पनि एउटा गीत सुन्छौँ होइन किनकि हामीले फेरि बहिनी भनिरहँदा अडियन्सले मार्नु होला फेरि कलाकारलाई एक्सेप्ट नगर्ने भने किनकि तपाईँलाई त अहिले अडियन्सले यति मन पराइदिनुहुन्छ कि तपाईँको बारेमा सानो भयो भने हामीलाई नै मार्नुहुन्छ होइन मैले कमाएको त्यही त हो नि दाइ जिन्दगीमा होइन अब सङ्गीत क्षेत्रमा लाएर के गुमाएँ त्यो मलाई मात्रै थाहा छ होइन अब सबैलाई थाहा छैन तर मैले के पाएँ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ मैले धेरैजना एकदमै हुन्छ अरूको भलो चिताउने जहिले पनि नराम्रो नसोच्ने भन्ने एउटा जुन तपाईँको स्ट्याम्प बनिसकेको छ अडियन्सको मुटुमा होइन एकदमै माया गर्नुहुन्छ तपाईँलाई टाइटलै तपाईँको सोझी गायिका भनेपछि अडियन्सले एकदमै दिनुभएको छ होइन हो त्यही भएर उहाँहरूले मलाई जुन तरिकाले देख्नु भएको छ जुन तरिकाले माया गर्नुभएको छ जुन तरिकाले हेर्नु भएको छ त्यो मायाले गर्दाखेरि पनि कहिलेकाहीँ अलिकति केही काम गरिहालौँ भने पनि मलाई छेक्छ कि होइन धेरै आफूलाई सुट नगर्ने कामहरू गर्न एकदमै छेक्छ कतिपय गीतहरू आइरहेका हुन्छन् यति यतिसम्मको लुगा लाउने होइन अब अलिकति मोडर्न टाइपको गीतहरू पनि कहिलेकाहीँ गरिदिनुहोस् न भनेर भन्नुभएको हुन्छ साथीहरू अथवा आफ्नै सर्कलको दाजुभाइहरूले तर मलाई चाहिँ त्यो अलि म्याच गर्दैन जस्तो लाग्छ किनकि मलाई त्यो रूपमा हेर्नै चाहनुहुन्न त म किन गरौँ त होइन मलाई त जहिले नि यसै हेर्न चाहनुहुन्छ मेरो आदरणीय दर्शक श्रोताहरूले त्यही भएर म चाहिँ त्यस्तो गीतहरूमा अहिलेसम्म काम गरेको छैन र मलाई चाहिँ यस्तै गीत आइराखोस् होइन ओके ल
यो गीत चाहिँ हाम्रो सरिता थापा र बाबुकृष्ण परियारले गाउनु भएको छ. मैले अभिनय गरेको छु. सामान्य खर्चमा निकै धेरैले रुचाइदिएको गीत हो. त्यसकारणले एक टुक्का यही गीत सुनाउन चाहन्छु यहाँहरू सबैजनाको लागि स्वीकार्नुहोला. उकाली र ओराली गरे कि म पनि त गाउँबाट झरे कि शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सन्न मायालाई शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सन्न माया मरे पनि बिर्सन्न मायालाई. थ्याङ्क यू दाई. तपाईँको नयाँ कुरा पत्ता लाग्यो कि मैले ए माया भन्दा ठक्क यस्तो दिनुभयो नि. त्यसो अहिले सिक्नु भएछ कति राम्रो सुहाएको पनि तपाईँलाई होइन. अनि यस्तो माया टक्क दिँदा होइन कस्तो राम्रो सुहाएको पनि तपाईँलाई कता त्यो सिक् नयाँ चिज धेरै धेरै कुराहरू सिक्दैछु दाइ होइन. मान्छेको जिन्दगी मर्नुको अघिल्लो दिन पनि एउटा नयाँ काम गर्छ अरे कि मान्छेले होइन. त्यो प्रक्रिया जारी नै छ. हरेक दिन नयाँ अनुभव नयाँ कामको सिकाइ चलिरहेको छ. मैले नि आजभोलि एक दुईवटा कुरा सिकेछु. सुहाको पनि क्या सानी गायिका होइन मतलब कलिलो हुनुहुन्छ अब एकदम टक्क सुहाएको त्यो आज राम्री पनि देखिनु भएको छ भेषमा होइन. होला सायद अलिअलि आज मेकअप गरिदिने मान्छे धेरै राम्रो हुनुहुन्छ. उहाँले एकदम मेहनत गरेर लगाइदिनु भएको छ त्यही भएर पनि धेरै राम्रो देखायो होला. जस्तै अब तपाईँको तपाईँलाई पनि माया गर्ने अडियन्स त कम हुनुहुन्न एकदमै हुन्छ नि सपोर्ट साथ गर्ने होइन. आज पनि रोना धोना हो हजुरको म्युजिक भिडियो आयो कि रोना धोना भन्ने सोचिन्छ होइन. हजुर त्यही सोच्छन् सबैले. अब मैले चाहिँ अहिले होइन एकदमै सबैले रुवाएको थिएँ त्यो रुवाउने अझै पनि आँसु नआओस् कि तताउनु त होइन घडीघडी पालो आउँछ हजुर हमेसा साथ दिन्छन् भन्ने कसैको भरमा पनि पर्दैन. पहिलो कुरा आफ्नो जे खुबी छ भित्रको देखाउनु पर्छ होइन. म पनि एउटा सबैले गाउनु तर मबाट पो गीत पनि सुन्नुपर्छ. सुवा केरी सँचै खालीले दुलो सोए मरमाला हात भारीलाई टाली सुने सुनक बाला यहाँ मेरो हालै यस्तै छ यहाँ मेरो हालै यस्तै छ तिमीलाई सम्झेर टोलाउँछ बन्नु बनाइसके मुटु काटुग्रा धडकनले तिमीलाई बोलाउँछ. आफ्नो प्याटर्न हुन्छ लोकगीतको छुट्टै ऱ्यापको छुट्टै आधुनिकको छुट्टै होइन. देउडा गीतका कतिपय उसहरू छन् धेरै मिठो मलाई चाहिँ धेरै मनपर्छ. अब हाम्रो दर्शक श्रोताहरूले पनि धेरै बुझ्नुहुन्छ. अन्त्य अन्त्यमा छौँ. अन्त्यमा चाहिँ दुर्गा सरलाई चाहिँ हामी तपाईँ हामी सबैजना मिलेर अर्जुन सरलाई सहयोग पनि गर्नुपर्छ हेल्प होइन. मैले त म त धेरै सहयोग गर्न चाहन्छु होइन. दाईको धेरै कुराहरू थाहा छ पनि किनकि कस्तो हुँदो रहेछ पनि एकदमै पीडित मान्छे हो कि किन यस्तो पनि हुँदो रहेछ कि फेरि काम गर्दै जाने क्रममा जो पीडित छ उसलाई फेरि अर्को पीडित भेटिँदो रहेछ कि होइन. त्यो मिल्दै जाँदो रहेछ. आज संजोगले हामी सबैजना पीडितै हो जस्तो लाग्छ होइन. यसपालि मैले नि आजको उसमा चाहिँ काम गर्दा चाहिँ पारिश्रमिक हुन्छ नि त्यो कुरा पनि एकदमै न्यूनतम होइन. जे भानी अब दाई एकदम पीडित हुनुहुन्छ यतिखेर सबैलाई अप्ठ्यारो छँदैछ त्यहीमा पनि दाई चाहिँ अझ धेरै अप्ठ्यारोमा हुनुहुन्छ जस्तो लाग्छ. त्यस कारणले जहाँसम्म लाग्छ आज मैले अन्य गीतहरूभन्दा एकदमै मिनिमम ट्याक्सी भाडा जस्तै हुन्छ नि एउटा कलाकारको मन हो. अनि उहाँको अपेक्षा एउटा मैले यहीँबाट भन्दै गीत रिलिज भइसकेपछि मलाई टिका बहिनीले एक दुई ठाउँमा अथवा प्रमोसनमा साथ दिनुभयो म अझै आभारी हुन्थेँ भन्ने उहाँको जिज्ञासा छ. फेरि मैले राखिदिइहालेँ है. एक दुई दिन हिजो अस्ति मात्रै एकछिन भेटेर गीत सार्ने बेलामा पनि भन्नुभएको थियो र मैले दाईलाई चाहिँ निराशा पार्दिनँ किनकि मैले जे गर्नुपर्ने हो मेरो तर्फबाट त्यो म सबै गर्छु. जसरी हुन्छ हाम्रो शिशिर सरको नयाँ नयाँ न्युज अनि भाग्य सर कता हुनुहुन्छ आजभोलि ठ्याक्कै थाहा त छैन. बोलचाल नि दुई तिन दिन भन्दा पनि दुई तिन हप्ता भइसक्यो त्यति बोलचाल भएको छैन. तर पनि सकेसम्म समय म्यानेज गरेर दाईलाई चाहिँ केही राम्रो राम्रो जस्तै अनिल दाईकोमा हामी फेरि गीत रिलिज भएपछि पनि जान्छौँ होइन. र यहाँ धेरैजना हुनुहुन्छ उहाँहरू मार्फत पनि हामी तपाईँहरूको माझमा जोडिनेछौँ. र म एकदमै रिक्वेस्ट गर्न चाहन्छु फेरि पनि आत्मविश्वास
युट्युब च्यानललाई चाहिँ एकदमै खोजी खोजी सब्सक्राइब गर्नु होला। हामी चाँडै नै यो गीत लिएर तपाईँको मोबाइलको सेट सेटमा आउँदैछौँ, त्यो त्यसको कारणले चाहिँ सब्सक्राइब गरिहाल्नु होला, जोडिहाल्नु होला भन्न चाहन्छु। दुर्गा सरलाई पनि सपोर्ट गर्नुपर्छ हजुरले पनि, होइन, किनकि सँगै मिलेर एउटै रथ बराबरी भएर गयो भने सबै कुरा राम्रोसँग गुड्छ। यो सङ्गीत क्षेत्रको यात्रा तपाईँको रथ होइन, त्यही कारण अर्जुन सरले पनि साथ दिनुपर्छ भन्दै हामी यति बेला बिदा हुन्छौँ र उहाँलाई पनि दुर्गा सर अन्तमा के भन्न चाहनुहुन्छ? विशेष गरी अब यहाँहरूले एकदम साथ दिनुभएको छ, बहिनीले पनि भनिसक्नुभयो, यता अब भाइले पनि त्यसरी नै साथ दिनुभएको छ होइन, लगायत यता मैले चाहिँ यो ओइ मायामा चाहिँ चारजना चाहिँ अगाडि राम्रो मोडलहरू हुनुहुन्छ, अब निर्मल छेत्री, सरिस्मा मगर, त्यसै गरी बिन्दास ढकाल, त्यसै गरी प्रियङ्का नेपाली, यहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि मलाई एकदम सपोर्ट गरेरै यहाँसम्म आउनुभएको छ। र विशेष गरी मैले यसमा फेरि कसरी जोडिएको छु भने हाम्रो मेनुका परिवार बहिनी, उहाँ पनि आफैमा दुखित हुनुहुन्छ तर उहाँ पनि एउटा स्वरको एउटा क्षमताको खानी हुनुहुन्छ होइन, एउटा कलाकारिता क्षेत्रमा, त्यही कारणले गर्दा मैले उहाँसँग नि सहकार्य गरेको थिएँ र थोरै अहिले चाहिँ आउनुहुन्छ होला होइन, त्यो भिन्दै छ आफ्नो ठाउँमा। मैले चाहिँ उहाँसँग हरेक दिन एकदमै म्यासेज पठाएर एकदमै जोडिराखेको छु र तपाईँहरूले पनि चासो दिनुपर्छ है अलिक बढी भनिरहेको छु होइन, अहिले कति बेला आउनुहुन्छ त्यो थाहा भएन, तर अहिलेसम्म चाहिँ उहाँहरूको बिहानबाट मैले लगभग 15-20 चाहिँ फोन हानिसकेँ, उहाँहरू अहिलेसम्म चाहिँ त्यो फोनको रिसिभ पनि गर्नुभएको छैन, रिप्ले पनि गर्नुभएको छैन। बहिनी चाहिँ सकभर अब आउनुहुन्छ होला, अब आउनु भएन भने त्यो अब कसरी उहाँसँग जोडिने फेरि म जस्तो यो गीतमा उहाँ बहिनी पनि एउटा भनौँ न एक हिसाबले पीडित हो र अर्को हिसाबले भर्खरै एउटा नयाँ हो होइन, अनि उहाँलाई सपोर्ट गर्ने पनि धेरै हुनुहुन्छ। मलाई लाग्छ अहिले यो उहाँ आउनु भएन भने हाम्रो इन्टरभ्यूमा अनि त्यसपछि मेनुकाले गाएको गीत रहेछ, यो इन्टरभ्यूमा मेनुका छैन पक्कै यो आउनेछ, त्यसै गरी अझै उहाँ आउनु भएन भने तपाईँको चाहिँ यो भिडियोमै उहाँ हुनुहुन्न के, अनि यो भिडियोमै पनि नभइसकेपछि मेनुकाले गाएको गीत उहाँ नै हुनुहुन्न, यस्ता कमेन्टहरू आउनु सक्छन् होइन। यदि उहाँ आउनु भएन भने अब यो मिडियासम्म आउनु भएको छैन, यो काम हेरिसक्दा आउनु भएको छैन, त्यसरी म यो बोल्न पर्छ र अब उहाँ आउनु भयो भने त्यही हिसाबले फेरि अरू कुरा त्यसरी गरौँला। बहिनी चाहिँ अहिलेसम्म आउनु भएको छैन, खास यो गीत फेरि बहिनीले मैले गाएको छौँ, बहिनीलाई पनि एकदमै उहाँ नआए पनि मेरो क्षेत्रबाट मेरो तर्फबाट उहाँलाई पनि मैले गर्ने सहयोग मैले गर्नेछु र उहाँले पनि मलाई गर्नुहुनेछ भन्ने एउटा आशा पनि गर्छु। थ्याङ्क यू सो मच तपाईँ सबैजनालाई, धन्यवाद धन्यवाद सबैको यात्रा।